Newton's universal law of gravitation. And before starting this one topic, first of all, we will understand why it is called universal law. Okay? Look at here. Before starting this one topic, first of all, we will understand why it is called universal law. Okay? That things first one we'll discuss here. Look at here. Newton, it is called universal law because it is applicable for all the bodies in the universe. Right? Well, like questions I Newton's law of gravitation is called universal law. Why? Then look at here. What we have to write there, right? That Newton's universal law of gravitation is applicable for all the bodies in the universe, whether the objects are terrestrial or celestial. Okay? यसको मतलब चाहिँ के भयो भने कि यो न्यूटन्स ल अफ ग्राभिटेसन जुन छ यो संसारमा जतिसुकै पनि अब्जेक्ट छन् त्यो सबै अब्जेक्टको लागि एप्लिकेबल हुन्छन्, चाहे त्यो अब्जेक्ट यो अर्थ सर्फेसको हो चाहे त्यो आकाशीय अब्जेक्ट हो। सेलेस्टियल भनेको आकाशीय अब्जेक्ट भनेको जस्तै प्लानेट्सहरू भयो, सनहरू भयो हैन, त्यो अब्जेक्टहरूको बिचमा पनि के हुन्छ यो न्यूटन्स ल अफ ग्राभिटेसन एप्लिकेबल हुन्छ है त। अब यो न्यूटन्स ल अफ ग्राभिटेसनको स्टेटमेन्ट चाहिँ के हुन्छ त, यो 1 मार्क्समा आइराखेको हुन्छ है। दैट everybody in the universe attracts every other body. जति पनि अब्जेक्ट छ नि युनिभर्समा त्यो प्रत्येक अब्जेक्टले अर्को अब्जेक्टले चाहिँ एट्र्याक्ट गरिराखेको हुन्छ। जस्तो यो मार्करले यो व्हाइट बोर्डलाई मात्रै एट्र्याक्ट गर्दैन, यो मार्करको वरिपरि अहिले जे जति पनि अब्जेक्ट छ नि यो संसारभरिमा यो सबै अब्जेक्टलाई एट्र्याक्ट गरिराखेको छ। मतलब यो मार्कर वरिपरि जे जति पनि अब्जेक्ट छन् त्यो दुईटै अब्जेक्टको बिचमा चाहिँ के भइरहेछ, सबै अब्जेक्टको बिचमा चाहिँ ग्राभिटेशनल फोर्स चाहिँ एक्जिस्ट गरिराखेको छ भन्ने कुरा चाहिँ भनिराखेको छ यो लागि है। एन्ड लुक इट हियर, एभ्रीबडी इन द युनिभर्स attracts every other body with a force which is directly proportional to the what? Product of their masses and inversely proportional to the square of the distance between their center. It is the statement of what Newton's universal law of gravitation. And now we will understand what is the actual meaning of this one statement. Okay, look at here, this one statement that the force which is directly proportional to the product of their masses. It means what? Look at here, right? Suppose गर्नु कि एउटा स्टोन छ हामीसँग अहिले स्टोन and its weight is suppose 100 kg, okay, and another stone also we have and its weight is also 100 kg. Now look at here, this one stone is pulled by a single man and this one stone is pulled by the two men. Okay, this one stone is pulled by the two men. Look at here. In the first case, that this one stone having mass 100 kg is pulled by a single man, but in this case, a same mass stone is pulled by the two men. In this case, what you will feel that this one person feels here more difficulty in order to displace this one object, but in this case, the persons will feel a little bit more easier that to displace this one object. Why? Because here the mass gonna multiply here, isn't it? That is why the person feels here what easier. अब मास यहाँ मल्टिप्लाई भइरहेछ त्यसको कारणले गर्दा के हुन्छ यहाँ बडी फोर्स लाग्छ। ओके, अब बडी फोर्स लागेपछि यसलाई हामी इजिली तान्न सक्छौँ। हेर्नु है, फेरि म बताइदिइराख्छु, एकदमै ध्यान दिएर बुझ्नु है यो कुरालाई। हेर्नु, यहाँ एकजना मान्छे छ, यो एकजना मान्छेले यो 100 केजी स्टोनलाई तान्यो भने डेफिनेटली यसलाई अलिकति बढी गाह्रो हुन्छ, तर दुईजना मिलेर यो 100 केजीको स्टोनलाई तान्यो भने त डेफिनेटली के हुन्छ यिनीहरूलाई इजियर फिल हुन्छ। त किन इजियर फिल भयो? किनभने यिनीहरूको दुवैजनाको मास बढी भयो। अब यो दुवैजनाको मास बढी भएपछि अब यिनीहरूले लगाउने फोर्स पनि के हुन्छ डेफिनेटली बढी हुन्छ। त्यसको कारणले गर्दा के भइदिन्छ यो स्टोनलाई इजिली तान्न सकिन्छ। ओके, त त्यस्तै यहाँ हेर्नु है, त्यही कुरा यहाँ भनिरहेको छ न्युटन्स ल अफ ग्राभिटेसनले कि जुन कुनै दुईटा अब्जेक्टको बिचमा जुन कति फोर्स अफ एट्र्याक्सन लाग्छ त्यो चाहिँ के कुरामा डिपेन्डेन्ट हुन्छ, तिनीहरूको मासको प्रोडक्टसँग है। कुनै दुईटा अब्जेक्टको बिचमा जुन ग्राभिटेसनल फोर्स लाग्छ त्यो चाहिँ के कुरामा डिपेन्डेन्ट हुन्छन्, तिनीहरूको बिचमा तिनीहरूको मासको जुन प्रोडक्ट हुन्छ त्योसँग, त्यसमा चाहिँ के हुन्छ डिपेन्डेन्ट हुन्छ। अब हेर्नु है, यहाँ हामीले यहाँ के लेखिरहेको छौँ, that the gravitational force is directly proportional to the product of their masses. अब यो कसरी लेखेको भने
यहाँ हेर्नु यहाँ हामीले दुईटा अब्जेक्ट कन्सिडर गरिरहेको छ स्फेरिकल अब्जेक्ट जसमध्ये एउटा अब्जेक्टको मास चाहिँ m1 छ अर्कोको m2 देखिरहेको छ हामीले यो अब्जेक्टको नाम हामीले a र यसलाई b भनेर चाहिँ नेमिङ गरिरहेको छौँ र यिनीहरूको बिचको जुन सेपरेसन जो हुन्छ त्यसलाई हामीले d ले डिनोट गरेको छौँ र न्युटन्स ल अफ ग्रेभिटेसनले यहाँ भनेकै रहेछन् कि जुन यो दुईटा अब्जेक्टको बिचमा जो फोर्स लाग्छन् द्याट इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस अब यहाँ डाइरेक्टली प्रोपोर्सनलको मतलब के हुन्छ भने यो पनि बुझिहाल्नु है डाइरेक्टली प्रोपोर्सनलको मतलब के हुन्छ भने कि यदि हामीले कुनै एउटा प्यारामिटरलाई इन्क्रिज गर्यो भने अर्को प्यारामिटर पनि इन्क्रिज हुन्छ द्याट इज द मिनिङ अफ डाइरेक्टली प्रोपोर्सनल है जस्तै मानौ यो m1 इन्टु m2 एउटा प्यारामिटर भयो यो प्यारामिटरको यदि भ्यालु बढायो भने यो दुईटै मासको भ्यालु मासको जुन प्रोडक्ट जुन छ नि यसको भ्यालु यदि हामी बढायो भने यो ग्राभिटेसनल फोर्सको भ्यालु पनि बढ्छ है द्याट इज द मिनिङ अफ डाइरेक्टली प्रोपोर्सनल यदि हामीले यो दुईटै प्रोडक्ट अफ मासको जुन भ्यालु यदि हामीले घटाइदियो भने यो फोर्सको भ्यालु पनि घट्छ द्याट इज द मिनिङ अफ डाइरेक्टली प्रोपोर्सनल र अर्को चाहिँ के भन्दैछ भने कि कुनै दुईटा अब्जेक्टको बिचमा जुन फोर्स लाग्छ नि द्याट इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर यानी कि कुनै दुईटा अब्जेक्टको बिचमा जुन फोर्स लाग्छ नि द्याट इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर इन्भर्सली प्रोपोर्सनलको मतलब के हुन्छ हेर्नु है इन्भर्सली प्रोपोर्सनलको मतलब के हुन्छ भने कि यदि हामीले दुईटा प्यारामिटर मध्ये यदि कुनै एउटा प्यारामिटरलाई इन्क्रिज गर्यो भने अर्को प्यारामिटर घट्छ जस्तै मानौ यो यहाँ हेर्नु त डिस्टेन्स के छ इन्भर्सली प्रोपोर्सनल टु द फोर्स छ यदि हामीले डिस्टेन्सलाई बढायो भने नि यो फोर्स चाहिँ के हुन्छ घट्छ र यदि डिस्टेन्सलाई घटायो भने यो फोर्स बढ्छ या फोर्सलाई नै बढायो भने डिस्टेन्स घट्छ डिस्टेन्स घटेको हुनु पर्यो या फोर्स यदि कम छ भने यो डिस्टेन्स चाहिँ बढेको हुनु पर्यो है यो यसको मतलब यो चाहिँ इन्भर्सली प्रोपोर्सनलको मतलब हुन्छ है अब हेर्नु यो रिलेसनलाई हामीले कसरी बुझ्छौँ त हामी आफ्नो डेली लाइफसँग रिलेट गरेर कसरी यसलाई बुझ्न सक्छौँ भने अब हेर्नु है यसको लागि चाहिँ म एउटा डायग्राम बनाइराखेको छु यहाँ हेर्नु त यो डायग्राम सपोज वी हैव here a bar magnet okay it's magnet bar magnet we have here a bar magnet having north and south pole and we all know one thing that every magnet have their own magnetic field around it प्रत्येक म्याग्नेट को के हुन्छ आफ्नो म्याग्नेटिक फिल्ड हुन्छ है र अर्को पनि के थाहा छ भने कुनै पनि म्याग्नेट चाहिँ के हुन्छ आफ्नो पोलर रिजनमा बढी पावरफुल हुन्छ इन कम्पेरिजन टु मिडल पोर्सन है अब यहाँ हामीले यो कुरा यो जुन रिलेसन जुन छ यसलाई चाहिँ हामीले यो एक्जाम्पलको थ्रु बुझ्ने कोसिस गरिरहेको छ है साथीहरु अब मान्नु हामीले एउटा अब्जेक्ट जुन छ नि एउटा ए पोइन्टमा यो अब्जेक्टलाई यहाँ राखिरहेको छौं हामीले यो पोलबाट र अर्को अब्जेक्ट जुन छ बी अब्जेक्ट जुन छ त्यसलाई हामीले यहाँ राखिरहेको छौं है त अब यो केसमा तपाईहरुले भन्नु पर्यो कि यहाँ जुन छ नि कुन अब्जेक्टले ए अब्जेक्ट र बी अब्जेक्ट मध्ये कुन अब्जेक्टले बढी फोर्स अफ एट्र्याक्सन फिल गर्छ हामी यहाँ डेफिनेटली हामी यो रिलेसन अनुसार के भन्न सक्छौं डेफिनेटली कि यो रिलेसनलाई छोडेर पनि हामीले त्यतिकै पनि भन्न सक्छौं कि डेफिनेटली यो ए अब्जेक्ट चाहिँ के छ मोर क्लोजर टु द मैग्नेट छ दैट इज व्हाट ए अब्जेक्ट फील्स हियर व्हाट मोर फोर्स अफ एट्र्याक्ट है यो ए अब्जेक्ट के छ बढी क्लोजर छ यानी कि डिस्टेंस के छ यो दुईटा यो पोल र मैग्नेट यो मैग्नेट को पोल र अब्जेक्ट बीचमा डिस्टेंस के छ कम छ डिस्टेंस ओके डिस्टेंस कम छ भने अब म यहाँ डी कम लेखिदिरहेको छु अलिकति बुझ्न सजिलो हुन्छ है डिस्टेंस कम छ भने के हुन्छ बढी फोर्स अफ एट्र्याक्सन लाग्छ तर यो बी अब्जेक्ट को केसमा के छ डिस्टेंस बढी छ डिस्टेंस बढी भएको हुनाले यहाँ के हुन्छ फोर्स अफ एट्र्याक्सन कम हुन्छ जसको कारणले गर्दा यो बी अब्जेक्ट म्याग्नेटतिर फिबली एट्र्याक्टेड हुन्छ है लेसली एट्र्याक्टेड हुन्छ र यो गिभन एक्जाम्पलबाट हामीले के हेर्न पाइरहेको छौं कि जब हामीले डिस्टेंस डिक्रिज गरिरहेको छौं नि जब हाम्रो डिस्टेंस कम छ त्यतिखेर फोर्सको भ्यालु के भइरहेको छ बढिरहेको छ हेर्नु न यो ए अब्जेक्टलाई के गर्छ यो म्याग्नेटले बढी एट्र्याक्ट गर्छ यानी कि बढी फोर्स लगाइराखेको छ यो केसमा डिस्टेंस कम भएको हुनाले तर यहाँ डिस्टेंस के छ बढी छ त यहाँ यो अब्जेक्टलाई म्याग्नेटले फिबली एट्र्याक्ट गर्छन् आफूतिर है र यो गिभन एक्जाम्पलबाट हामीले के क्ल्यारिफाई गर्न पायो कि फोर्स चाहिँ के हुन्छ इन्भर्सली प्रोपोर्सनल टु देयर डिस्टेंस हुन्छ अब डिस्टेंसमा पनि अब कस्तो तरिकाले इन्भर्सली प्रोपोर्सनल हुन्छ त फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेंस ओके नाउ अनदर one thing that you have to know here look at here now here we have two mathematical relation f is
directly proportional to the m1 into m2, and another one f is inversely proportional to the d square. After, now if we combine these two relations, then what we will get here? F is proportional to m1 into m2 upon d square. Okay, and we all know that one thing, that in order to remove the sign of proportionality, we have to use a constant term, and that constant term is here what? G, and it is here G represents what? Here G is the universal gravitational constant, and its value is 6.67 into 10 to the power minus 11 Newton meter square per kg square. And this one value is very, very important for the numerical purpose. Sometimes while solving the numerical, you have been already provided the value of what? Capital G, and sometimes you do not have provided with the what value of capital G. That is why you must have to remember this one value, okay, in order to solve the numerical based on the fourth chapter or based on this one formula, okay. But here a question arises, the जुन तरिकाले हामीले यो न्युटन्स लॉ अफ ग्रेभिटेसनलाई प्रुभ गर्यो नि, यो तरिकाको आधारमा यहाँ एउटा क्वेशन एराइज भइराखेको छ। अब क्वेशन के एराइज भइराखेको छ भने नि कि हामीले जुन यहाँ दुईटा स्फेरिकल अब्जेक्टलाई कन्सिडर गरेर यो जुन रिलेसन ड्राइभ गरियो, के साँच्चीकैमा ग्रेभिटेसनल फोर्स जहिले पनि स्फेरिकल अब्जेक्टको केसमा मात्रै लाग्छ त? तपाईहरुले चाहिँ जुन डिफ्रेन्ट डिफ्रेन्ट राइडरहरुको बुक फलो गर्दै हुनु भएको होला हैन। अब जुनसुकै राइडरको फलो गर्नु भएको होला त्यो राइडरमा सबै राइडरमा चाहिँ यही तरिकाले चाहिँ प्रुभ गरेको छ। तर यहाँ क्वेशन के आउँछ भने नि के ग्रेभिटेसनल फोर्स जहिले पनि स्फेरिकल बडीको केसमा मात्रै लाग्छ त? ग्रेभिटेसनल फोर्स के जहिले पनि स्फेरिकल बडीको केसमा मात्रै लाग्छ त? हाम्रो र यो मार्करको बीचमा लागिराखेको छैन, म र यो मार्करको बीचमा चाहिँ लागिराखेको छ छैन, या मेरो र यो व्हाइट बोर्डको बीचमा चाहिँ ग्रेभिटेसनल फोर्स लागिराखेको छ छैन, या म मेरो वरिपरि भएको जुन डिफरेन्ट इरेगुलर शेपेड अब्जेक्ट छन् त्यसको बीचमा चाहिँ ग्रेभिटेसनल फोर्स लागिराखेको छ छैन? डेफिनेटली लागिरहेको। हामी त भन्छौँ, हामीले त अघि ग्रेभिटेसनल फोर्समा भनेकै हो कि संसारमा जहाँसुकै पनि दुईटा अब्जेक्ट देखे पनि त्यहाँ चाहिँ ग्रेभिटेसनल फोर्स एक्जिस्ट गर्छ। यसको मतलब यो मार्कर र मेरो बडी बीचमा ग्रेभिटेसनल फोर्स एक्जिस्ट गरिराखेको छ। ओके, त्यहाँ मानौ मेरो वरिपरि मानौ कुनै ढुङ्गा छन् हैन, इरेगुलर शेपेड ढुङ्गा छन्, स्टोन छन्, त्यो स्टोन र मेरो बडी बीचमा पनि ग्रेभिटेसनल फोर्स लागिराखेको छ। तर त्यहाँ सवाल के उठ्छ भने नि कि त्यो केसमा हामीले सेन्टर कहाँबाट लिने त? मानौ एउटा अब्जेक्ट छन्, जस हामीसँग दुईटा अब्जेक्ट छन्, मानौ न हामीसँग दुईटा अब्जेक्ट छन् जसको शेप इरेगुलर छ, दुईटा इरेगुलर शेप अब्जेक्ट, स्टोन मानौ न, यसलाई स्टोन लिजिए, ठीक छ। दुईटा हामीसँग इरेगुलर शेप स्टोन छ, इरेगुलर शेप मतलब यसको चाहिँ ज्योमेट्री फिक्स छैन। In this case also the gravitational force exists here, but in this case a question arises here that from where we have to take the distance between these two objects. यो केसमा हामीले डिस्टेन्स कहाँबाट लिने त? क्वेशन यो भयो है त। क्वेशन के रहेछ भने कि जब अब्जेक्टको ज्योमेट्री इरेगुलर छन्, डिस्टर्टेड फर्ममा छन् अब्जेक्ट, त्यो केसमा चाहिँ हामीले डिस्टेन्स कहाँबाट लिने? मास त सिम्पली छ, हामीले यसलाई मेजर गरिहाल्छ। ओके, त डिस्टेन्स कहाँबाट लिने? तब कतिजनाले भन्दै होला सर यो ठाउँमा, कतिजनाले यो ठाउँमा, कतिजनाले यो ठाउँमा सर लिदिए। तर के तपाईलाई एक्ज्याक्ट थाहा छ कि यही ठाउँमा हुन्छ? थाहा छैन। यो केसमा कसरी हामी कसरी डिस्टेन्स लिने त? कहाँ डिस्टेन्स लोकेट गर्ने त? सरी, कहाँबाट हामीले डिस्टेन्स मेजर गर्ने त? त डिस्टेन्स मेजर गर्नको लागि हामीले त फर्स्ट अफ अल सेन्टर चाहियो नि त। त सेन्टर कहाँ लोकेट गर्छ यसको? अब हेर्नु है, सेन्टरको लागि यहाँ एउटा कन्सेप्ट थाहा हुनु पर्यो है। मलाई अरू बुकहरुमा चाहिँ अझ कतै तपाईले भिडियोहरु हेर्नुभयो भने त्यहाँ कतै चाहिँ यो कुरा इन्क्लुड गरेको छैन, तर आज म तपाईहरुलाई बताइदिराखेको छु कि यदि अब्जेक्टको ज्योमेट्री डिस्टर्टेड फर्ममा छ भने नि त्यो केसमा हामीले त्यो अब्जेक्टको सेन्टर अफ मास कहाँबाट हामीले निकाल्छौं भने यसको सेन्टर कहाँबाट सेन्टर लिन्छ यसको, जहाँ यो अब्जेक्टको सेन्टर अफ मास लाई गर्छ है। If the object having distorted geometry, in that case the center is taken from that point where that object center of mass is located. अब center of mass के होता हैन, जो center of mass के होता? अब center of mass भनेको चाहिँ के हो भने कि कहिलेकाहीँ हामीले के गर्छौं भने नि कुनै कुराहरुलाई चाहिँ अब हुन त यसलाई चाहिँ हामीले एक्सपेरिमेन्टली भेरिफाई गरेर निकाल्न सक्छौं सेन्टर अफ मासलाई। तर तपाईलाई एकदम कन्सेप्चुअली बुझाउनको लागि म बताइदिरहेको छु। कहिलेकाहीँ के गर्छौं भने हामीले
कुनै डिस्टोर्टेड फर्म डिस्टोर्टेड ज्योमेट्री भएको अब्जेक्टलाई के गर्छ हामीले कुनै एउटा औलामा राखेर त्यसलाई फेरि पनि घुमाइराखेको हुन्छ ओके हो जुन ठाउँमा हामीले औला राखेर त्यसलाई चाहिँ हामी ब्यालेन्स गरिराखेको हुन्छ नि त्यो ब्यालेन्सिङ पोजिसन हुन्छ नि that point is actually what center of mass and from that point we will take the center of that one body having distorted geometry okay तो मानौ यो अब्जेक्ट को सेन्टर अफ मास यो ठाउँमा छ यसको सेन्टर अफ मास यो ठाउँमा छैन भने यो दुईटा पोइन्ट लाई चाहिँ हामीले के गर्छौं सेन्टर रिगार्डिङ गर्छ यसको र यो दुईटा पोइन्टबाट चाहिँ हामीले के गर्छौं यसको डिस्टेन्स मेजर गर्छौं है त यो कुरा चाहिँ थाहा राखेर यसमा चाहिँ यो कुरा बुझ्नु पर्ने थियो र यसपछि अब हामीले युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट के हुन्छन् हैन र ग्रेभिटेशनल फोर्स को जुन कन्सिक्वेन्सेसहरु के हुन्छन् त्यसको बारेमा चाहिँ हामीले चर्चा गर्ने छौं है त